ल साथीहरु आज हामीले सिम्याट म्याथ रिभिजन 1 शट 2082 गर्छौं। हेर्नुस् त त्रिभुवन युनिभर्सिटीको लागि, पोखरा युनिभर्सिटी, त्यसपछि काठमाडौँ युनिभर्सिटी सबै कोर्सको लागि साथीहरु बीबीए, बीआई, बीएचएम, बीसीए, बीआईएम सम्पूर्ण कोर्सको लागि हुन्छ। यसमा झुक्किन पर्दैन हजुरले। यो त्रिभुवन युनिभर्सिटीको लागि र काठमाडौँ युनिभर्सिटीको लागि म्याथबाट 25 मार्क्स आउँछ साथीहरु। पोखरा युनिभर्सिटीको लागि फेरि साथीहरु 45 मार्क्स आउँछ है। अब टाइम हेर्नुस् त 30 मिनेट हुन्छ। कसको लागि 30 मिनेट हुन्छ भन्दा टोटल टाइम भनेको नि म्याथको लागि मात्र गरेको है साथीहरु, म्याथको लागि मात्र। नाइ भने त हजुर यो त्रिभुवन युनिभर्सिटीको लागि 2 घण्टा हुन्छ, पोखरा युनिभर्सिटीको लागि 3 घण्टा हुन्छ। आनन्द इनफ गर्न पाउनुहुन्छ यसमा। हामीले क्वान्टिटेटिभ एबिलिटी मात्र गर्छौं। हेर्नुस् त म्याथको तै पनि स्पेशल्ली 30 मिनेट हुन्छ। यतातिर फेरि यो पिउला फेरि हजुरलाई कति 45 मिनेट जति पाउनुहुन्छ म्याथको लागि मात्र। अरुको लागि त टोटलमा त टाइम मिलाएर जति गरे पनि भयो। हेर्नुस् त हामीले यसमा के रिभिजन गरिन्छ आज हामीले प्रॉफिट लस, पर्सेन्टेज, डिस्काउन्ट, एभरेज, टाइम एन्ड वर्क, चेन रुल, सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट, एज एन्ड डिजिट, रेसियो एन्ड प्रोपोर्सन, सिक्वेन्स एन्ड सिरिज, एचसीएफ एन्ड एलसीएम, टाइम, डिस्टेन्स तर लग्रिदम पढ्छौं। हेर्नुस् त यसमा साथै हामीले एकदम डिप जान भन्दा पनि हजुरलाई रिभिजनको लागि स्पेशली हामीले के गर्छौं, यसमा सबभन्दा सुरुमा त एकदम इम्पोर्टेन्ट फर्मुला सिक्छौं, ट्रिक वाला के ट्रिक सिक्छौं, फर्मुला भन्दा पनि ट्रिक सिक्छौं। त्यसपछि 2-3टा न्युमेरिकल गर्छौं है। एकदम डिपली जान भन्दा हजुरलाई रिभिजन हो कि। अब त एक्जाम आइसकेछ नि, अब भोलि हो कि पर्सि छ नि त पोखराको त अझै टियुको पनि आउँदैछ। अब हामी केबाट सुरु गरौँ, प्रॉफिट एन्ड लसबाट सुरु गरौँ है। प्रॉफिट एन्ड लस। अब प्रॉफिट एन्ड लसमा अब सबभन्दा सिम्पल। हेर्नुस् अब प्रॉफिट कसरी निकाल्छन्, अब सेलिङ प्राइस माइनस कस्ट प्राइस गरेर। अब लस कसरी निकाल्छ हेर्नुस् त, कस्ट प्राइस माइनस सेलिङ प्राइस। यो त सबैलाई थाहा छ। अब यसैमा प्रॉफिट पर्सेन्ट निकाल भनेर के गर्नुहुन्छ, जी भन्नु त्यसलाई माथि राख्नुहुन्छ। प्रॉफिट पर्सेन्टलाई प्रॉफिट चाहियो त डिवाइडेड बाइ फर्स्ट प्राइस भनेको के हो, सीपी इन्टु 100%। अब लस पर्सेन्ट यो त साथीहरु क्लास 10 कै रिभिजन मात्र है, त्यस्तो गाह्रो केही छैन। लस पर्सेन्ट भन्नु भने लस डिवाइडेड बाइ सीपी इन्टु 100। अब बल्ल यहाँ अब हामीलाई चाहिने होला यिनीहरु दुईटा नै साथीहरु सर्टकट ट्रिक। हेर्नुस् त यसमा के भन्दाखेरि अब हजुरलाई एसपी निकाल्न पठायो, सेलिङ प्राइस निकाल्न पठायो, हजुरलाई कस्ट र प्रॉफिट पर्सेन्ट दियो भने के गर्नुहुन्छ, 100 प्लस प्रॉफिट पर्सेन्ट मानौ 25%। लस भयो बार फेरि यसमा घटाइदिनु हुन्थ्यो, बुझ्नुहुन्छ नि। लस भयो बार घटाइदिनु हुन्थ्यो, डिवाइडेड बाइ 100 गरेर निकाल्नुहुन्छ। अब यसमा कस्ट प्राइस निकाल्न पठायो हजुरलाई, प्रॉफिट पर्सेन्ट पनि छ, सेलिङ प्राइस पनि छ। यो बेलामा के गर्नुहुन्छ, 100 डिवाइडेड बाइ 100 प्लस प्रॉफिट भयो बार प्लस लस भयो बार माइनस गर्नुहुन्छ इन्टु एसपी गरिदिनुहुन्छ। यसमा डिस्काउन्ट, अब एसपी निकाल्न पठायो हजुरलाई, सीपी निकाल्न पठायो, यहाँ चाहिँ डिस्काउन्ट पर्सेन्ट र एसपी दियो भने के हुन्छ, यहाँ चाहिँ घटाइदिनुहुन्छ कि डिस्काउन्ट। अब यहाँ हेर्नुस् अर्को वाला ट्रिक। हेर्नुस् अर्को ट्रिक, प्रॉफिट पर्सेन्ट र अब यसमा दुईटा कन्डिसन होला, दुईटा। एउटा मान्छेले अर्कोलाई बेच्ने कन्डिसन हुन्छ नि, एउटा मान्छेले किन्यो तर बेच्दाखेरि अर्कोलाई बेच्ने कन्डिसनमा प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट बराबर भयो भने, बुझ्नु नि, प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट बराबर भने सीपी निकाल्न पठायो भने यस्तो कन्डिसनमा के गर्नुहुन्छ, सीपी इक्वल टु सेलिङ प्राइस फर्स्ट र सेलिङ प्राइस सेकेन्ड। एउटा मान्छेले बेचेको र अर्को मान्छेले बेचेको डिवाइडेड बाइ 2 गर्दा बित्तिकै आउँछ है सीपी। क्वेसन नम्बर 1 मा है, कुशल बाई अ वाच एट 5 आरएस 1500 एन्ड सेल इट विथ 300 एक्स्ट्रा फाइन्ड प्रॉफिट पर्सेन्ट गरे। प्रॉफिट पर्सेन्ट निकाल्नु, यो 300 एक्स्ट्रा भनेको प्रॉफिट है साथीहरु। हेर्नुस् त प्रॉफिट पर्सेन्ट निकाल्न के गर्नु पर्यो, प्रॉफिट डिवाइडेड बाइ फर्स्ट प्राइस भनेको सीपी बाट निकालिन्छ है, प्रॉफिट र लस पर्सेन्ट इन्टु 100%। हेर्नुस् त 0 0 काटियो यहाँ। त्यसपछि अब 15 लाई 1 32 गर्दाखेरि कति आयो, 20% निक्लियो। ल अब सेकेन्डमा हेर्नुस् के भन्यो, राम सेल पेन आरएस 250 विथ 10% प्रॉफिट गरे। फाइन्ड द कस्ट प्राइस। प्रॉफिट पर्सेन्ट र सेलिङ प्राइस दिए कसरी निकालिन्छ, ल हेर्नुस् फर्मुला हेरौँ एकचोटि हामीले। एसपी र प्रॉफिट दिँदा कसरी निकाल्ने, 100 डिवाइडेड बाइ एड गर्ने, त्यसपछि एसपी गरिदिने 100 डिवाइडेड। हेर्नुस् त प्रॉफिट कति 110 भयो इन्टु एसपी कति छ 250। अब हेर्नुस् 0 0 क्यान्सल भयो। त्यसपछि अब के गर्नुहुन्छ, यहाँ चाहिँ 2500 डिवाइडेड बाइ 11 गर्नुस्। जति आउँछ त्यो के हुन्छ साथीहरु, हाम्रो सीपी हुन्छ। अब फेरि पोखरा युनिभर्सिटीकोले साथीहरु
क्याल्कुलेटर युज गर्न पाउनुहुन्छ नर्मलवाला, तर फेरि उसको लागि त्रिभुवन युनिभर्सिटीले पाउनु हुँदैन है। हजुरले आफै क्याल्कुलेसन गर्नुपर्छ। यसैलाई बुझ्नुहुन्छ नि, यसैलाई अब के गर्नुहुन्छ, काट्दै काट्दै गर्नुहुन्छ। 11ले त यहाँ काट्दैन, सर्टकट अब यसरी अब फेरि केटाकेटीले चाहिँ गर्नुपर्छ हजुरले। अब यहाँ हेर्नुहोस् है अर्कोवाला, हेर्नुहोस् त, इफ सेलिङ आर्टिकल फर कति 415 एट अ लस अफ 17, वाट वुड बी ह्याभ द कस्ट प्राइस, सिपी निकाल्नु पऱ्यो। यसमा के भयो हेर्नुहोस् त, लस सेम गरेर निकाल्नु होला। ल मैले गरिनँ। अब यो हेर्नुहोस्, अब 4 को हेर्नुहोस्, ए सेल एन आर्टिकल टु बी एट कति प्रॉफिट अफ 20%, बीले फेरि हेर्नुहोस् त सीलाई कति 25%, सीले फेरि के गर्छ 225 मा बेच्छ त। वाट डिड ए पे फर इट गरे। यस्तो बेलामा के गर्नुहुन्छ, एउटा ट्रिक सिकाइन्छ। यस्तो बेलामा के गर्नुहोस् भन्दाखेरि 20 छ नि, 20 लाई के गर्नुहोस् 20% भनेको कति हो 100 मा जोड्नु पर्छ, 1.2 गर्नुहोस् इन्टु 25 भनेको 1.25 एक्स गर्ने इजिकल टु के गर्नुहोस् 225। त्यसपछि यो र यो इन्टु गर्नु, तर एक्सले डिभाइड गर्नुहोस्, जति आउँछ नि त्यही हुन्छ। चेक गर्नुहोस् हजुरले। हजुर क्याल्कुलेसन युज नगर्ने साथीले ट्युकाले साथीले क्याल्कुलेटर युज गर्न पाउनु भएन। हजुरले आफै गर्न पर्यो, माइन्डले युज गरेर गर्न पर्यो। नाइ पनि ट्युमा फेरि क्याल्कुलेटर युज गरेर गर्नुहोस्। अब कुन चाहिँ अप्सन हुन्छ त्यही चाहिँ राइट हुन्छ। पर्सेन्टेज है, पर्सेन्टेजमा साथीहरू सन्द सुरुमा त पर्सेन्ट निकाल्न सिक्ने। पर्सेन्ट निकाल्ने भनेको ट्याक्कै प्रॉफिट पर्सेन्ट लस पर्सेन्ट जस्तै के जी को पर्सेन्ट निकाल्ने हो। पर्सेन्ट इज इक्वल टु त्यो अमाउन्ट चाहिँ क्या, मानव प्रॉफिट निकाल्ने भयो, यहाँ चाहिँ पी हुन्थ्यो डिभाइडेड फर्स्ट प्राइस भनेको सुरुको, बुझ्नु सुरुको फर्स्ट अमाउन्ट। अब हामीले पर्सेन्ट प्रॉफिट र लस पर्सेन्ट निकाल्दा सिपी हुन्थ्यो क्या फर्स्ट प्राइस इन्टु 100। अब हेर्नुहोस् त, वाट पर्सेन्ट अफ नम्बर फ्रम 1 to 70 ह्याभ 1 or 9 इन द युनिट डिजिट। युनिट डिजिट भनेको साथीहरू के हो भन्दाखेरि होइन, यो 70 भनेको 0 के हो युनिट हो। यो सन्द सुरुमा 1 हुन पर्यो भने कतिवटा नम्बर हुन्छ घरि हेर्नुहोस् त, 1 देखि 2 3 4 5 6 7 8 9 10 हेर्नुहोस् त, 1 देखि 10 सम्म कतिवटा आयो भन्नुहोस् त, एउटा 1 आयो, एउटा 9 आयो। फेरि यताको हेर्न पाउनु, यो युनिट डिजिट होइन, 1 10 हुन्छ नि, यो त 10 मा गयो, युनिट डिजिट होइन, त्यही भएर दुईटा मात्र। अब हेर्नु 70 सम्म कतिवटा 1 देखि 10 हुन्छ, 7वटा हुन्छ। 7 इन्टु 2 डिभाइडेड बाई के हुन पर्छ साथीहरू फर्स्ट प्राइस भनेको यहाँ चाहिँ टोटल हुन्छ। टोटल भनेको 70 इन्टु 100, एउटा 0 काट्यो, एउटा 0 काट्यो, 7 7 काट्यो, 2 इन्टु 10 कति हुन्छ 20 भयो साथीहरू। ल पर्सेन्ट 20% आयो। अब यहाँ हेर्नुहोस्, अब अ स्टुडेन्ट मल्टिप्लाई है साथीहरू, मल्टिप्लाई अ नम्बर बाई 3/5 इन्स्टेन्ट अफ 5/3, वाट इज द पर्सेन्ट गरे। हेर्नुहोस् त के गरेछ भन्दा अ नम्बर बाई 3/5 इन्स्टेन्ट अफ 5/3, 5/3 को ठाउँमा 3/5 लेखेछ गरे कति पर्सेन्ट इरर भयो भने यस्तो बेलामा हेर्नुहोस् त, इरर पर्सेन्ट कसरी निकाल्नुहुन्छ, कुन दिएर चाहिँ 5 - 3 प्रॉफिट निकाल्न थालेको, प्रॉफिट जस्तै हो कि पर्सेन्ट निकाल्ने भनेको 3/5 डिभाइडेड फर्स्ट कुन हो, फर्स्ट भनेको यो है, फर्स्ट भनेको इन्टु 100 गर्नुहुन्छ। अब यहाँ यहाँ कमन लिन पर्छ, अन्त सुरुमा त कमन कति आउँछ 15 आउँछ, माथि कति थप्नुहुन्छ, यहाँ 25 भयो, 5 इन्टु 5 25 माइनस यहाँ 9 भयो, डिभाइडेड हेर्नुहोस् त 5/3 छ, नजुकिन इन्टु 100 छ नि यहाँ। अब माथि के 16/15, अब यो उल्टिन्छ, यो कहाँ जान्छ माथि तल इन्टु 100 छ। अब हेर्नुहोस् सन्दर्भमा अब यहाँ इन्टु गरेर जानुहोस्, इन्टु गरेर क्याल्कुलेट गर्नुहोस्, यहाँ यति क्याल्कुलेटर चेक गर्नुहोस् कति आउँछ 64 आउँछ यसरी है। अब यहाँ हेर्नुहोस्, अब तपाईँलाई एउटा ट्रिक सिकाइन्छ चाहिँ मैले, यो वाला ट्रिक जुनमा पनि काम लाग्ने हेर्नुहोस्, इफ r इज इक्वल टु x%, y इज इक्वल टु x% अफ y एन्ड y इज इक्वल टु सरी साथी एकचोटि फेरि हेरौँ है, इफ r इज इक्वल टु x% अफ y एन्ड y इज इक्वल यसैमा जुकिरह s इज इक्वल टु y% अफ x होइन, देन विच अफ द फ्लोइङ इज ट्रु गरे, कुन चाहिँ रियल छ भनेको ट्रु छ भनेको r इज स्मलर, r इज ग्रेटर, इक्वल नन अफ दी। अब कुनै पनि कन्टेक्स्टमा एउटा यो ट्रिक सिक्न, कुनै पनि कन्टेक्स्टमा नन अफ दिज आछ भने 90% यही मिलिरहेको हुन्छ, आहा चिम्म गरेर लगाइदिने। नन अफ दिज आयो भने नन अफ दिज रेयरली दिन्छ, 1-2टा दिने हो, दियो भने नन अफ दिज एन्सर हुन्छ क्या हाम्रो, त्यो भएर नन अफ दिज लगाइदिनु, केही सोच्न परेन, नन अफ दिज लगाइदिनु। डिस्काउन्ट है, डिस्काउन्ट हेर्नुहोस्, डिस्काउन्ट अमाउन्ट निकाल्न पठायो, डिस्काउन्ट अमाउन्ट निकाल्नु पर्यो भने एमपी भनेको मार्क प्राइस माइनस सेलिङ प्राइस है।
अब पर्सेन्ट निकाल्नु पर्यो भने माथि डिस्काउन्ट हुने भयो, डिस्काउन्ट पर्सेन्ट केबाट निकालिन्छ, एमपी, एमपी भनेको फर्स्ट भयो इन्टु 100। अब क्वेसन हेर्नुहोस् त, सीता पेड आर्यास 32,000 है साथीहरू, 1000 फर अ मोबाइल आफ्टर रिसिभिङ 20% डिस्काउन्ट। वाट इज द प्राइज अफ मोबाइल बिफोर डिस्काउन्ट? डिस्काउन्ट पाउनभन्दा पहिला प्राइज कति थियो गरे। अब यहाँ चाहिँ किन पर्दैन हजुर, एकदम सजिलो। यिनले डिस्काउन्ट कति पाइन्, 20%। 20% पाउँदाखेरि कति यहाँ किनेछिन्, 32,000 किनेछिन्। 32,000 भनेको कति हो, 80% हो। यही ट्रिक लगायो भने हेर्नुहोस् त, 80% बराबर कति हो साथीहरू, 32,000 हो। हामीलाई के चाहियो, 100% चाहिएको। अब के गर्नुहोस्, डिभाइड गर्नुहोस् यसलाई 80 ले, 0 0 क्यान्सल भयो, 4 4 जा कति हुन्छ साथीहरू, 32 हुन्छ। कति भयो हेर्नुहोस् त, यहाँ चाहिँ 400। यो भनेको कति हो, 1% निकालेको। अहिले 1% हो नि, 1% भनेको 400 रहेछ। टोटल पर्सेन्ट कति हुन्छ, 100, 0 0 40,000। यसरी हजुर अब एन्सरबाट पनि जान सक्नुहुन्छ, जुन ट्रिक अप्नाए पनि भयो। अब एभरेजमा आयो नि साथी, हामी एकदम छिटो छिटो पढिरहेको, किन हजुरलाई रिभिजनको लागि मात्र है साथी, एकदम डिपली यहीँ पर्छ भन्दा पनि रिभिजनको लागि, रिकलको लागि हो क्या। भोलि अघि पर्सि एक्जाम छ नि त, अब माइन्ड फ्रेस हुनुहोस् के त्यहीँ भएर। अहिले हेर्नुहोस् त, एभरेज निकाल्ने के हो, टोटल नम्बर डिभाइडेड बाई सम कतिवटा नम्बर छ। जस्तै हेर्नुहोस् त, वाट इज द एभरेज है, यो एभरेजको छैन, एभरेज अफ 12, 8, 10, 50, 80 भनौँ। सम त सुरुमा त जोड्न पऱ्यो नि त, 12 र 8 जोड्दा 20, 20 + 10 30, 30 + 50 80, 80 गर्दा 160 भयो। सम भनेको 160। अब टोटल 1 2 3 4 5 कतिवटा नम्बर रहेछ, 5वटा रहेछ। अब काटिदिनुहोस्, 5 ले काट्दा 0 भएपछि 16 लाई 3 चोटि जान्छ 1500 नियरली। त्यहाँबाट कति बच्छ भन्नुहोस् त, यहाँ 1 बच्यो भनेपछि 10 लाई कतिचोटि 2, 32 कति आयो, एभरेज आयो। अब यहाँ चाहिँ अब एभरेजमा के भनिन्छ, फाइन्ड द एभरेज अफ फर्स्ट नेचुरल नम्बर भनिदिन्छ। फर्स्ट नेचुरल नम्बर जति पनि भनिदिन्छ, मानौ 25 भनिदिन्छ। यो बेलामा फर्मुला के भन्दा n + 1 डिभाइडेड बाई 1। n भनेको अहिले कति हुन्छ, 25 हुने भयो, डिभाइडेड 1। होल नम्बर भन्यो भने फेरि 0 बाट शून्य भएर एउटा 1 घटाइदिनु, 1 - 1 गर्नु, n - 1 गर्नु, डिभाइड 2। अब अर्को भनिदिन्छ मल्टिपलको कुरा गऱ्यो भने मल्टिपल हेर्नुहोस् त, एभरेज है, यो एभरेज हो कि एभरेजको छैन। एभरेज अफ फर्स्ट 12 मल्टिपल्स अफ 15 भन्यो भने यसरी एभरेज निकाल्नु भने यो m भनेको मल्टिपल्स है, मल्टिपल्स 15 को मल्टिपल नि, n भनेको कति भने 12 डिभाइडेड 2 गर्नुहुन्छ। अब टाइम एन्ड वर्कको है, टाइम एन्ड वर्कमा अब मानौ मैले एक्जाम्पलसँगै सिकाइदिन्छु ट्रिक पनि, एक्जाम्पलसँग अझै बुझ्नुहुन्छ, फर्मुला केही नगर्नुहोस्, ट्रिक सिक्नुहोस्। हेर्नुहोस् त, दुईजनाले ए र बी भन्ने मान्छन्, दुईजनाले सँगै काम गर्दा 15 दिन लाग्थ्यो। बीले मात्र 20 दिन लगाउँछ भने एले गर्दा कति दिन लगाउँछ भनेर के गर्नुहुन्छ, यो दुईवटाले काम गर्ने इन्टु के गर्नुहुन्छ, 20 गर्नुहुन्छ। बुझ्नु के सुरुमा के गर्नुहुन्छ, दुईटैले काम गर्ने इन्टु एकजनाले काम गर्ने, डिभाइडेड बाई के गर्नुहुन्छ, एकजनाले काम गर्ने माइनस दुईजनाले काम गर्ने छ भने यहाँ चाहिँ कति हुने भयो, 15 दुना 30, 300 डिभाइडेड बाई 5, 60 दिन लाग्दो रहेछ। बस यसरी बुझ्नुहुन्छ नि ट्रिक। ल अब यता हेर्नुहोस्, अब मानौ एले 10 दिनमा काम गर्थ्यो, बीले 15 दिनमा, दुवैजनाले काम गरे भने कति दिन लाग्छ भने सम द सुरुमा त एलसिएम निकाल्नुहोस्। यिनीहरू दुईटाको एलसिएम भने कसरी गर्नुहुन्छ, 2 ले गर्नुहुन्छ, यहाँ 5 भयो, 15 लाई कति 2 5 हेर्नुहोस् त एलसिएम कति आयो, हेर्नुहोस् त 2 ले जान्छ, 15 ले जाँदैन, 3 ले जान्छ। हेर्नुहोस् एससिएफ बनेको साथी राम्रो 5 आयो, एलसिएम भनेको अब रिमेनिङ यता 2 बच्छ, यहाँ चाहिँ कति बच्छ, 3 बच्छ। 5 × 2 10, 10 3 जा 30, एलसिएम भनेको 30 आयो। एकदम सर्ट ट्रिक है, हेर्नुहोस् एलसिएम भनेको 30, यहाँ चाहिँ 10 को 10 भयो, यसको 15 भयो। 10 लाई 30 गराउन हाले कतिले इन्टु गर्नुपर्छ, 3। 15 लाई 30 गराउन कतिले इन्टु गर्नु, 2। एलसिएम भनेको 30 हो, 30 डिभाइड 3 + 2 5 कतिचोटि जान्छ, 6 दिन जान लाग्दो रहेछ दुईजना काम गर्नलाई। अब अर्को ला, ए र बीले 10 दिनमा काम गर्थे, बी र सीले 15 दिनमा, सी र एले 12 दिनमा। तीनटैले काम गरे भने कति दिन लाग्छ, सबभन्दा सुरुमा त एलसिएम निकाल्न पर्यो, तीनटैको एलसिएम निकाल्नु छ। एलसिएम कति निकाल्छ, यस्तै गरी निकाल्नु छ। हेर्नुहोस् त, अब दुईवटा कमन लिने, यसमा सबभन्दा सुरुमा 2 कमन आयो, 2 इन्टु यसबाट 5 कमन आयो, यसबाट 3। अब बचेको कति हेर्नुहोस् त, बचेको भनेको 2 मात्र, 2 × 5 10, 10 3 जा 30, 32 जा 60, एलसिएम भनेको 60 आयो। बस सेम हो,
10 लाई 30 गराउन इन्टु 6 यसलाई 4 जा 12 लाई 12 5 जा 60 अब गर्नुस् डिभाइडेड बाइ गर्नु 10 15 4 आयो हैन 4 4 दिन तर हैन इन्टु कति गर्नुपर्छ दुईटैमा दुई जना आछन् नि कमन आछन् नि त्यही भएर इन्टु 2 गर्नुछ 8 बस यही को अर्को इम्पोर्टेन्ट है साथीहरुले छोड्ने वाला के एले 12 दिन काम गर्थ्यो बीले 18 दिनमा काम सक्थ्यो दुवैले कति 2 दिन सँगै काम गरेछन् गरे त्यहाँ के गर्छ एले छोड्दैछ यस्तो बेलामा के गर्ने यस्तो बेलामा सेम पहिलाको जस्तै हेर्नुस् त 12 र 18 को एलसीएम लिनु 36 यहाँ बोल्नु सही 36 12 ला 36 गराउन कति इन्टु गर्नुपर्छ 12 3 जा 36 18 2 जा 18 2 जा कति हुन्छ 36 हेर्नुस् 3 + 2 गर्नुस् 3 + 2 भनेको कति हो 5 आयो 5 हो दुवैले सँगै कति दिन काम गरे 2 दिन हेर्नुस् त 2 दिन काम गरे 5 × 2 वर्किङ टुगेदर कति रहेछ 10 दिन रहेछ हाम्रो टोटल काम भनेको कति हो 36 36 मा अब 10 घटाइदिनु पर्यो बचेको भनेको 26 दिन काम हो 26 दिन काम वर्किङ टुगेदर कति हो 2 दिन डिभाइडेड बाइ 2 गर्नुस् यसले कति दिनमा सक्दो रहेछ बचेको काम बीले कति दिनमा सक्दो रहेछ 13 दिनमा बस यही हो चेन रुल वाला ट्रिक है चेन रुलको पनि एकदम सजिलो ट्रिक छ साथीहरु दुईटा कन्डिसन हुन्छ यसमा पनि अब के हुन्छ भने पहिलो कन्डिसनमा मान्छे हुन्छन् त्यहाँ डेज हुन्छ टाइम हुन्छ त्यहाँ यो के हो यसमा हल्का बिग्रेछ यतातिर वर्क डन 2 यता वर्क डन 1 यता है नजुकिने वर्क डन 1 सबै मान्छे त्यसपछि दिन यो टाइम भनेको टाइम भइहाल्यो तर वर्क डन उताको वर्क डन सेकेन्ड कन्डिसनको वर्क डन भनेको फर्स्टमा आउँछ फर्स्टको वर्क डन कहाँ जान्छ सेकेन्डमा जान्छ यति मात्र छुट्याउने अलि यिनीहरू दुईटा पनि दिन सक्यो यिनीहरू दुईटा पनि दिन सक्यो सबै पनि दिन सक्यो एक दुईटा मिसिङ पनि हुन सक्यो नजुकिन फेरि जम्मै पर्छ भन्न पनि छैन यो कन्डिसन हेर्नु 40 बॉयज वर्किङ 96 डेज पर डेज 9 आवर एक दिनमा 9 घण्टा काम 96 डेज काम गर्छन् 40 जनाले बुझ्नु नि अब त्यही काम हेर्नुस् त्यही कति के घर गराएछ नि घर फेरि वर्क डन कसरी चिन्ने भन्दा यहाँ चाहिँ 5 वटा घर गराए भने बार बल्ल वर्क डन हुन्थ्यो अहिले वर्क डन छैन बुझ्नु है 10 वटा बिस्कुट खान्छन् भने बार वर्क डन कति हुन्थ्यो 10 हुन्थ्यो 40 सेकेन्ड कन्डिसन हेर्नु 40 एज बॉयज वर्किङ 45 डेज कति घण्टा काम गरे भनेको हेर्नुस् सेम कन्डिसन फर्मुला लेखिहाल्नुस् अहिले यहाँ के भयो वर्क डन छैन त्यही भएर लेख्न परेमा वर्क डन भए के हुन्थ्यो उस हुन्थ्यो क्रस जान्थ्यो फर्स्टको सेकेन्डमा सेकेन्डको फर्स्टमा जान्थ्यो यति मात्र हेर्नुस् त पहिलो कन्डिसन 40 96 9 48 45 एक्स मान्नुस् अब एक्सलाई एक्लै गराउन के गर्नु पर्यो यिनीहरू दुईटा इन्टु गरेर डिभाइड गर्न जान्छु जति आउँछ त्यति हुन्छ अब यहाँ चाहिँ अब वर्क डन वाला हेर्नुस् वर्क डन वाला 54 टोय मेकर भनेको मेन मान्छे 36 टोयज भनेको वर्क डन है वर्क डन 36 वटा टोयज गराएछन् गरे पर डेमा डे कति 1 तर 416 टोयज भने के हो साथीहरु वर्क डन नजुकिन हाउ मेनी डेज फर्मुला के हो एम टोयज भने के भयो इजिकल टु गर्दा वर्क डन 1 यता आयो बुझ्नुहुन्छ नि डी कति हो डे आवर सावर यसमा दिएन भने परेन है फेरि आवर खोज्दै बस्नु त्यसमा खोज्न परेन नजुकिने यो के हो सेकेन्डको वर्क डन कहाँ आयो यता आयो 16 डेज भनेको त यसैको भइहाल्यो यहाँ चाहिँ के गर्नु साथीहरु वर्क डन 1 आयो त्यसपछि हामीले के हाउ मेनी मेन एम बराबर वाट एक्स गरेर गर्नुस् अब गर्न सक्नुहुन्छ यसलाई इक्वेसन गरेर गर्नुस् एज एन्ड डिजिट को हेर्नुस् अब 2 डिजिट नम्बर भन्नु भने 10x + y गर्नुहुन्छ रिभर्स भन्नु भने के हुन्छ 10y + x अब सम अफ 2 नम्बर भन्नु भने x + y डिफरेन्स भन्नु भने x - y अब यहाँ चाहिँ हेर्नुस् द सम अफ 2 डिजिट नम्बर इज 15 डिफरेन्स कति रहेछ 3 रहेछ व्हाट आर दे भन्नु भने सम भन्नु भने x + y 15 x - अब सन्दर्भमा एउटाको भ्यालु निकाल्नु मान्नु x को भ्यालु निकाल्दिनु 15 - y सेकेन्डमा गरेर राख्ने हो भ्यालु हेर्नुस् त x को ठाउँमा कति राख्नु पर्नुपर्छ हजुरले यो भइहाल्यो अब यहाँ 15 - 2y = 3 अब यो कता जान्छ यो प्लस को उता जाँदा माइनस हुन्छ -12 हेर्नुस् त x काट्यो y = 6
अब y त 6 रहेछ, अब जुनमा राखे पनि भयो। अब यसमा 15 माइनस 6 गरिदिउँ, कति आउँछ 9, 9 र 6 रहेछ। बस एजवाला हेर्नुहोस् त साथी, एजवाला त्यो हाल्न डिजिट हेर्छौँ। अब एज हेर्नुहोस् त, द सम अफ एजेस 5 चिल्ड्रेन born एट अ इन्टरभल अफ 3, ती 3 वर्षको ग्यापमा 5 जना केटाकेटी जन्मिए गरे। हेर्नुहोस् त तिनीहरूको सम कति हुँदो रहेछ 50। वाट इज द एज अफ यङ्गेस्ट चाइल्ड, यङ्गेस्ट चाइल्डको एज कति रहेछ, यङ्गेस्ट चाइल्डलाई के मानौँ साथीहरू एक्स मानौँ। ती 3 वर्षको ग्यापमा हो नि प्लस गर्दै जानुहोस्, यो भनेको सेकेन्ड हो, फर्स्ट सेकेन्ड थर्ड हो, वर्ष बढ्दै जान्छ। यहाँ 3 वर्ष फेरि 3 वर्षको फेरि कुर्दाखेरि त 6 हुन्छ नि, नजुकिनलाई 9 भयो, 1 2 3 4, यहाँ गर्ने एक्स प्लस 12, सम कति यिनीहरूको 50। अब गर्नुहोस् यो जोड्नुहोस्, एक्सलाई पनि जोड्नुहोस्, त्यहाँ डिभाइड गरेर निकाल्नुहुन्छ। अब रेसियो एन्ड प्रोपोर्सनमा जाम। हेर्नुहोस् त रेसियो भनेको इस्टुमा निकाल भनेको। हेर्नुहोस् त 2 नम्बर आर रेस्पेक्टिभली 20% एन्ड 50%, मोर देन अ थर्ड नम्बर। थर्ड नम्बर भन्दा एउटा 20% रहेछ, एउटा 50% रहेछ, बढी रहेछ है। द रेसियो अफ 2 नम्बर, यस्तो भन्नु पर्सेन्ट आयो भने के गर्नुहुन्छ 120, बस आखा जिम्मा गरेर 120 गरिदिनुहोस्, डिभाइडेड बाई 50% भनेको 150, 0 0 काटिदिनुहोस्, 3 ले काट्छ, यो 5 यो 4, 4:5 भयो, सकियो। अब अर्को हेर्नु, यसैमा 3 नम्बर रेसियोमा दियो भने 5:7:8, इन्क्रिज कति भएछ 40%, 50%, 75%, झुकिन परेन। सेम माथि कन्डिसन 140 हो नि, 140 × 5 पहिलो हो नि त, 150 × 7, 172 × 8 गरिदिनुहोस् त, 700, 100, 1050, त्यहाँबाट 1400, सबलाई एउटैले काट्नु, 7 ले काटिन्छ। पहिला 0 0 काटिदिनु, 70 लाई 7 ले काट्दा कति हुन्छ 10, 105 लाई 7, 10 लाई एकचोटि जान्छ, बुझ्नुहुन्छ नि, यहाँ कति बच्छ 3 बच्छ, 3 र 5 35, 35 लाई 5 चोटि। अब यहाँ 14 लाई कति जान्छ 2 चोटि जान्छ, 2 चोटि, त्यहाँ 0 को 0। अब हेर्नुहोस् अब काटिन्छ कसैले जान्छ 5 ले जान्छ, 5 ले जान्छ सबलाई, 4, 75 लाई कति जान्छ 7 लाई एकचोटि, त्यहाँदेखि यहाँ 3 बच्छ, 35 लाई 7 5 35, 15, 10 लाई 2, अब जाँदैन 2:15:4, यही वाला भइहाल्यो। अब सिक्वेन्स एन्ड सिरिज हेर्छौँ है, सिक्वेन्स एन्ड सिरिज। अब सिक्वेन्स एन्ड सिरिज के हुन्छ, दुईवटा टाइपको हुन्छ। एउटा भनेको अर्थमेटिक सिरिज, अर्थमेटिक सिरिज भनेको इक्वल्ली बढ्छ वा इक्वल्ली घट्छ, 2 बाट 4 मा जाँदा 2 बढ्यो, 4 बाट 6 मा 2 बढ्यो, यहाँ पनि 2, यहाँ इक्वल्ली बढेको छैन, अर्थमेटिक सिरिज। यस्तो बेलामा टर्म निकाल्न पर्यो। अब मानौ 15 टर्म कति हुन्छ भनेर यस्तै गर्दा गाह्रो हुन्छ। 15 टर्म, ए भनेको सम द फर्स्टको है, फर्स्टको 2 हुन्छ, एन भनेको अहिले 15 टर्म भन्यो भने 15 हुने भयो, -1 त -1, डिफरेन्स भनेको सेकेन्ड माइनस फर्स्ट, सेकेन्ड माइनस फर्स्ट भनेको यहाँ जुनबाट गरे के 6 - 4 गरे पनि भयो, 4 - 2 गरे पनि 2 भयो, 15 टर्म निकाल्नु छ। सम भनिदियो भने, सम भयो भने 15 टर्मको सम निकाल भने के हुन्छ n/2, ए भनेको के भयो साथीहरु फर्स्ट, एन भनेको त अहिले 15 हुने भयो, डी भनेको डिफरेन्स 2 निकाल्नुहुन्छ। यदि हेर्नुहोस् है, फर्स्ट टर्म र लास्ट टर्म मात्र दियो भने बीचको डिफरेन्स थाहा छैन हामीलाई, त्यो बेलामा डिफरेन्स के गर्नुहुन्छ, ए भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म, n+1। सम यस्तो बेलामा सम कसरी निकाल्छ, n/2, ए भनेको फर्स्ट, बी भनेको लास्ट। अब अर्को भनेको जियोमेट्रिक, मैले साथीहरु अलि छिटो गर्छु रिभिजनको लागि मात्र है, साथीहरु हजुरले पढ्नु भछ भनेर नाइ मैले कन्सेप्ट बुझाउन थालेको हैन, नाइ मैले आनन्द बिस्तारै पढाउँथे, फेरि एकदम कति छिटो पढाएको होला भन्नु होला। जियोमेट्रिक सिरिज, अब जियोमेट्रिक सिरिज भनेको कस्तो भन्दा यसमा हुन्छ ट्वाइस थ्राइस बढ्दिन्छ। हेर्नुस् त 2 बाट 4 मा जाँदा कति भयो 2 बढ्यो, 4 बाट 8 मा जाँदा 4, 4 बाट 16 मा 8, 16 बाट 32 मा, हेर्नुस् त बढ्यो नि, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, ट्वाइस बढ्यो नि त्यसमा। यस्तो बेलामा टर्म निकाल्न पठायो भने के गर्नुहुन्छ, टर्म बराबर ए भनेको फर्स्ट हो, आर भनेको जुकिन, आर भनेको सेकेन्ड डिभाइडेड बाइ फर्स्ट हो के, यसमा भनेको रेसियो। हेर्नुस् त 4/2 कति हुन्छ 2 भयो, एन भनेको पावर, अब 16 टर्म भन्यो भने 16 - 1 हुन्थ्यो। अब 16 को सम भन्यो भने के गर्नुहुन्छ, ए भनेको फर्स्ट भइहाल्यो, आर भनेको रेसियो, एनमा कति 16 राख्नुहुन्छ -1 है, यसमा पावर हो, यो -1 हो, आर माने यसरी गर्नुहुन्छ नजुकिकिन। एचसिएफ एन्ड एलसिएम है। अब एचसिएफ भनेको हाइएस्ट कमन नम्बर, एक्जाम्पलबाट बुझाइदिन्छु मैले। अब 12 र 10 र 12 को एचसिएफ कति हुन्छ भन्नु के हुन्छ, पहिला 10 ले 2 ले डिभाइड 5 हुन्छ,
12 ला 2 ले गयो 6, त्यहाँबाट गर्दा 3। कमन नम्बर भने एचसिएफ भने कमन हैन, दुईटामा कमन के छ 2 मात्र छ, त्यही भएर एचसिएफ कति भयो 2 भयो। अब एलसिएम फेरि एचसिएफ इन्टु रिमेनिङ, एचसिएफ कति आयो 2 आयो, रिमेनिङ यसबाट 5, 2 र 3 हेर्नुस् त 60 भयो बस। अब प्रोडक्ट अफ 2 नम्बर भन्नु हजुरलाई एचसिएफ र एलसिएम दियो, प्रोडक्ट अफ 2 नम्बर भन्नु भने के हुन्छ एचसिएफ इन्टु एलसिएम यो बेला। अब अर्को यता हेर्नुस्, अर्को ट्रिक 3 नम्बर आर इन अ रेसियो, यसरी रेसियो दियो, त्यसपछि हजुरलाई एलसिएम पनि दियो, एचसिएफ निकाल्नु भने के हुन्छ 3 × 4 × 5 गरिदिन्छ, त्यसलाई एलसिएमलाई यता राखिदिन्छ, त्यहाँ डिभाइड गर्न जान्छु क्या 3 × 4 12 5 जा 60 भयो हैन, 2400 डिभाइड 60 गर्नु जति आउँछ त्यति चाहिँ हाम्रो के हुन्छ एचसिएफ हुन्छ। अब अर्को ट्रिक सिक्नु, इफ वान अफ द नम्बर कति रहेछ 27 रहेछ, एचसिएफ कति रहेछ, एचसिएफ र एलसिएम भन्यो 9 र 90 रहेछ, फाइन्ड अदर नम्बर। फर्मुला के हेर्नुस् त, प्रोडक्ट भने यो प्रोडक्ट 27 × x गर्नुस्, यता x लाई डिभाइड गर्न जानुस्, x लाई एक्लै गरेर डिभाइड गर्नु छ निक्लिहाल्छ। अब टाइम र डिस्टेन्सको हो है साथीहरु, अब टाइम र डिस्टेन्स एकदम सजिलो, यता हेर्नुस् स्पिडको फर्मुला है, स्पिड इज इक्वल टु डिस्टेन्स डिभाइडेड बाइ टाइम। अब यहाँ चाहिँ हेर्नुस् कहिले कसो यहाँ के हुन्छ भन्दाखेरि किलोमिटरलाई किलोमिटरमा दिने, तर मिटरमा कुरा गरौँ भने के हुन्छ किलोमिटरलाई मिटरमा लाग्नुपर्छ, किलोमिटरलाई मिटरमा निकाल्न 5 डिभाइडेड बाइ 18 बुझ्नुहुन्छ नि, किलोमिटरलाई मिटरमा, धेरैलाई थोरैमा लगाउन 5 गर्नुहोस्, त फेरि मिटर त थोरै हुन्छ नि, मिटरलाई अब किलोमिटरमा लाग्न पर्यो भने के हुन्छ साथीहरु धेरै गराउन पर्यो भने 18 डिभाइडेड 5 ट्याक्कै अपोजिट गरिदिन्छ। एउटा एक्जाम्पल पनि हेर्नुस्, अ ट्रेन रनिङ एट अ स्पिड अफ 36 किलोमिटर, 36 किलोमिटर क्रस गरेछ अ म्यान इन 20 सेकेन्ड, टाइम भनेको 20 सेकेन्ड, वाट इज द लेन्थ भनेको डिस्टेन्स बराबर वाट। हामीलाई हेर्नुस् एन्सर केमा छ मिटरमा छ, कुरा के हो किलोमिटर। अब यसलाई के गर्नुपर्छ साथी, हामीले किलोमिटरलाई मिटरमा लाग्न के गर्नु पर्यो हेर्नुस् त 5/18 गर्नुपर्छ। ल हेर्नुस् सेम फर्मुला गर्नुस्, भन्दा सुरुमा स्पिड भनेको 36, डिस्टेन्स निकाल्ने यो 20 के भयो 36 × 20 बराबर डिस्टेन्स हैन, यहाँ कति आउँछ यो त हाम्रो केमा आछ साथीहरु किलोमिटरमा आछ, मिटरमा लाग्न के गर्नुपर्छ साथीहरु किलोमिटरलाई मिटरमा 18 जति आउँछ त्यो डिस्टेन्स हुन्छ। वन टपिक भने साथीहरु लगरिदम है, लगरिदमको साथीहरु log 1 को भ्यालु बराबर 0 है, नजिकिन log 1 को भ्यालु कति हुन्छ 0 हुन्छ। अब यसरी हजुरलाई log 16 को बेस 2 छ भने कति हुन्छ भनेर सोध्ला, 16 भनेको 2 को पावर कति भन्नुस् त 2 × 2 × 2 × 2 2 दुना 4 4 दुना 8 दुना 16 कति भयो 1 2 3 4 4। अब यहाँ log 25 को बेस 5 छ भने 5 को कति पावर गर्दाखेरि 25 हुन्छ 2 5 × 5। अब यहाँ log 1 छ तर बेसमा जति भए पनि बुझ्नुहुन्छ नि, बेसमा जति भओस् मतलब भएन, log 1 छ भने सधैँ भ्यालु कति हुन्छ 0। यस्तो हेर्नुस् क्या 4 को पावर 0 भने कति 1 हो, 10 को पावर 0 भने कति 1 हो, पावर 0 भने त 1 भइहाल्छ। log 7 यसरी बेस र पावरमा सेम छ भने के हुन्छ साथीहरु भ्यालु 1 हुन्छ। अब हेर्नुस् त log 1000 बराबर वाट गर्ने, यस्तो गर्यो भने बेस के हुन्छ बेस केही देखेन भने 10 हुन्छ साथीहरु, 10 को कति पावर गर्दा 1000 हुन्छ साथीहरु, हेर्नुस् त 10 × 10 × 10 तीनटा गर्दा 3 हुने भयो। अब कुनै पनि डाउट छ भने कमेन्ट गर्नुलाई।